right? Reaction intermediate. What is reaction intermediate? यसको बारेमा आज जान्न जरुरी छ। हामीले अघिल्लो क्लासमा चाहिँ सबस्ट्रेट के हो अनि अट्याकिङ रिएजेन्ट्सहरु के हो, इलेक्ट्रोफाइल न्यूक्लियोफाइल्सहरु के हो त्यो जान्यौ हैन। सबस्ट्रेटलाई अट्याकिङ रिएजेन्टले अट्याक गरिसकेपछि प्रोडक्ट बन्नु भन्दा अगाडि जस्तै A + B छ नि, A + B ले C र D बन्नु भन्दा अगाडि अर्ग्यानिक रिएक्सनमा चाहिँ इन्टरमिडिएट बनाउँछ के, इन्टरमिडिएट बनाउँछ। यो इन्टरमिडिएटहरुको लाइफ टाइम चाहिँ एकदमै छोटो हुन्छ, एकदमै थोरै समयको लागि बन्छ। यो चाहिँ सर्ट लाइफ स्पान एकदमै छोटो। कति छोटो भन्यो भने 10⁻⁶ सेकेन्ड टु फ्यु सेकेन्ड, एकदमै धेरै हुँदाखेरि 1-2 सेकेन्ड मात्रै हुन्छ। 10⁻⁶ सेकेन्ड टु फ्यु सेकेन्ड यदि छोटो लाइफ टाइम हुन्छ। सर्ट लाइफ स्पान हुन्छ 10⁻⁶ सेकेन्ड टु फ्यु सेकेन्ड। अनि हाइली अनस्टेबल हो त भनेको चाहिँ के हो त भन्दा त थोरै समयको लागि बन्छ भन्छ, स्टेबल भयो कि अनस्टेबल? अनस्टेबल। हाइली अनस्टेबल। अनि हाइली अनस्टेबलको मतलब रिएक्टिभ हो कि मोर रिएक्टिभ हो कि लेस रिएक्टिभ? मोर रिएक्टिभ। हाइली रिएक्टिभ है। अनि हाइली रिएक्टिभ हुनको लागि यसको एनर्जी लेभल चाहिँ हाई हुनुपर्छ कि लो हुनुपर्छ नि? हाई एनर्जी लेभल हुनुपर्छ है। यस्तो इन्टरमिडिएटलाई हामी रिएक्सन इन्टरमिडिएट भन्छौं। यस्तो इन्टरमिडिएटलाई हामी के भन्छौं रे? रिएक्सन इन्टरमिडिएट। इन्टरमिडिएट भनेको ब्रेक जस्तै हो। रिएक्टेन्टबाट प्रोडक्ट बन्नु भन्दा अगाडिको ब्रेकलाई हामी इन्टरमिडिएट भन्छौं। इन्टरमिडिएटहरु हाइली अनस्टेबल हुन्छ, एकदमै थोरै समयको लागि बन्छ, एकदमै थोरै समयको लागि 10⁻⁶ सेकेन्ड टु फ्यु सेकेन्ड। एकदमै रिएक्टिभ हुन्छ त्यसको मतलब, र हाई एनर्जी हुन्छ। यस्तो इन्टरमिडिएट जुन रिएक्सनको बीचमा बन्छ यसलाई हामी रिएक्सन इन्टरमिडिएट भन्छौं है त। यो डेफिनेसन भयो, जान्नुपर्छ डेफिनेसन पनि कहिलेकाहीँ सोध्छ। कार्बन फ्री रेडिकल, कार्बन फ्री रेडिकल, कार्बोकेटाइन र कार्बेनाइन है, यसको बारेमा जान्नु जरुरी छ। एकछिन एकदमै ध्यान दिएर हेर, म केही कुरा फ्री रेडिकलको बारेमा सिकाउँछु, केही कुरा कार्बोकेटाइनको बारेमा सिकाउँछु र केही कुरा कार्बेनाइनको बारेमा सिकाउँछु। कार्बोकेटाइन र कार्बेनाइन यो तीनटा इन्टरमिडिएटलाई म कम्पेयर गर्न सिकाउन खोज्दैछु। एकदमै सजिलोसँग कम्पेयर गरेर क्वेशन सोध्छ। अप्सनमा पनि यही तीनटा अप्सन्स हुन्छ, त्यही तिमीले जान्नु पर्यो कम्पेयर गर्न। कार्बन फ्री रेडिकल, कार्बोकेटाइन एन्ड कार्बेनाइन। लुक एट दिस कार्बन। यो कार्बनलाई हामी कार्बन फ्री रेडिकल भन्छौं हैन। यो कार्बनलाई हामी कार्बोकेटाइन भन्छौं यदि कार्बनमा के चार्ज छ भने, पोजिटिभ चार्ज छ भने। यो कार्बनलाई हामी कार्बेनाइन भन्छौं यदि कार्बनमा के चार्ज छ भने, कार्ब एनायोन छ भने हैन। यसको स्ट्रक्चरमा कसैलाई केही डाउट छैन? कार्बन फ्री रेडिकल, कार्बोकेटाइन र कार्बेनाइन। हाउ मेनी इलेक्ट्रोन डज कार्बन हैव इन द आउटरमोस्ट शेल अफ कार्बन फ्री रेडिकल? इम्पोर्टेन्ट क्वेशन है यो। भन त, हाउ मेनी इलेक्ट्रोन डज कार्बन हैव इन द आउटरमोस्ट शेल अफ कार्बन फ्री रेडिकल? 7। सबैजनाले गर्न जान्नु पर्यो। इलेक्ट्रोन एउटा बोन्ड भएको इलेक्ट्रोनलाई पेयरमा गर्नु पर्यो। 1 2 3 4 5 6 अनि एउटा गरेर 7 वटा इलेक्ट्रोन भयो के। टोटल नम्बर अफ इलेक्ट्रोन इन द आउटरमोस्ट शेल अफ कार्बन फ्री रेडिकल इज 7। कार्बोकेटाइनमा कति हुने भयो भन्दैौ न त्यसरी नै गर्नेर। इट इज 1 2 3 4 5 6 मात्रै। एउटा फ्री रेडिकल लस भयो, त्यही भएर प्लस आएको के। कार्बेनाइनमा कति हुन्छ होला? 1 2 3 4 5 6 7 8 7 6 अनि 8 बुझ्यौ? 7 भन्छ अक्टेट कम्प्लिट कि इनकम्प्लिट? कम्प्लिट। अक्टेट इनकम्प्लिट। 7 भन्छ इनकम्प्लिट। अनि 6 भनेपछि अक्टेट कम्प्लिट इनकम्प्लिट? यो पनि अक्टेट इनकम्प्लिट। 8 भन्छ अक्टेट कम्प्लिट इनकम्प्लिट? कम्प्लिट। अक्टेट कम्प्लिट। अनि अक्टेट इनकम्प्लिटहरु इलेक्ट्रोन रिच भयो कि डेफिसिएन्ट? इलेक्ट्रोन डेफिसिएन्ट भयो नि त। अक्टेट इनकम्प्लिट भन्छ इलेक्ट्रोन डेफिसिएन्ट भयो। र अक्टेट कम्प्लिट भन्छ इलेक्ट्रोन के भयो? इलेक्ट्रोन रिच भयो के।
इलेक्ट्रोन डेफिसिएन्ट इलेक्ट्रोन रिच अनि डेफिसिएन्टहरु चाहिँ के भयो त इलेक्ट्रोफाइल भयो कि न्यूक्लियोफाइल भयो भन त मैले अघिल्लो क्लासमा सिकाइसकेको छु इलेक्ट्रोफाइल यो पनि इलेक्ट्रोन डेफिसिएन्ट भने पनि के भयो त इलेक्ट्रोफाइल भयो र यो चाहिँ इलेक्ट्रोन रिच भयो नि त Nucleophile. भेरी गुड न्यूक्लियोफाइल भयो कस्तो इलेक्ट्रोफाइल हो यो चार्ज इलेक्ट्रोफाइल हो कि न्यूट्रल इलेक्ट्रोफाइल हो फ्री रेडिकल चाहिँ Neutral. न्यूट्रल हो प्लस र माइनसलाई चाहिँ चार्ज भन्ने प्लस र माइनस छैन भने चाहिँ न्यूट्रल भन्ने है यो चाहिँ चार्ज्ड यो चाहिँ चार्ज्ड यहाँसम्मको कुरा बुझ्यो सबैजनाले यसमा मैले धेरै एक्सप्लेन गर्नुपर्ने जरुरी छ जस्तो लाग्दैन मलाई अनि कार्बन फ्री रेडिकल चाहिँ कसरी फर्म भएको भन त होमोलाइसिसबाट कि हेटेरोलाइसिसबाट Homolysis. होमोलाइसिसबाट कार्बोकेटाइन र कार्बेनाइन चाहिँ Electrolysis. हेटेरोलाइसिस हेटेरोलाइसिस अनि कार्बेनाइन पनि हेटेरोलाइसिस है मलाई भन न होमोलाइसिसमा कन्डिसन के थियो रिकल गर मात्रै H E HELP R R. नन पोलर सल्भेन्ट हैन अनि कार्बोकेटाइनमा के हुन्छ होला कन्डिसन भन त मैले के भनेर सिकाएको थिएँ एसिड कि बेस Acid. पोलर सल्भेन्ट स्पेशली एसिड भनेर सिकाएको थिएँ एसिड र वाटर हुन सक्छ है वाटर चाहिँ दुवैतिर जान्छ अनि एनाइन बनाउनको लागि चाहिँ के भनेको थिएँ मैले पोलर सल्भेन्ट नै भनेको थिएँ Base. तर स्पेशली बेस भनेको थिएँ ओके यो जेनरल कुरा हो यो सबैजनाले जान्नै पर्छ यो नजानिकन त रिएक्सन मेकानिजम अगाडि बढाउनै सकिँदैन एकदमै सिम्पल कुरा पनि हो आई थिंक मैले धेरै इलाबोरेट गर्नु पर्दैन होला यसलाई है अर्को सबैभन्दा स्पेशल पोइन्ट भेरी भेरी इम्पोर्टेन्ट पोइन्ट है भने यो अर्ग्यानिक इनअर्ग्यानिक दुवैतिरको लागि चाहिने प्रेजेन्स अफ अनपेड इलेक्ट्रोन यु रिमेम्बर दिस पोइन्ट ओके प्रेजेन्स अफ अनपेड इलेक्ट्रोन कहिले पनि बिर्सनु भएन P फर प्रेजेन्स P फर प्याराम्याग्नेटिक बिहेभियर भनेर सम्झिनु P फर प्रेजेन्स P फर प्याराम्याग्नेटिक बिहेभियर यो स्टेटमेन्ट सम्झिनु पर्यो है प्रेजेन्स अफ अनपेड इलेक्ट्रोनलाई हामी प्याराम्याग्नेटिक भन्छौँ हामीले अहिले इन्टरमिडिएट पढिरहेछौँ लुक एट दिस इन्टरमिडिएट यो फ्री रेडिकल यो कार्बोकेटाइन र यो कार्बेनाइनमा सबैजनाले मलाई भन त यो फ्री रेडिकलमा अनपेड इलेक्ट्रोन छ कि छैन छ एउटा मात्रै पनि अनपेड इलेक्ट्रोन छ भने इट इज प्याराम्याग्नेटिक के एउटा मात्रै अनपेड इलेक्ट्रोन छ भने यसलाई प्याराम्याग्नेटिक भन्ने कार्बोकेटाइनमा अनपेड इलेक्ट्रोन छ कि सबै पेयर्ड छ भन त यो पेयर्ड छ र यो पनि पेयर्ड छ भने चाहिँ सबै पेयर्ड छ नि पेयर्ड इलेक्ट्रोन भएपछि के भन्ने डाइम्याग्नेटिक भन्ने यसमा पनि कार्बेनाइनमा पनि यो पेयर छ यो पेयर छ यो पेयर छ र माइनस भनेको पनि त इलेक्ट्रोन पेयर हो नि यसलाई पनि डाइम्याग्नेटिक भन्ने म्याग्नेटिक बिहेभियर निकाल्न चाहिँ सोध्छ है एकदमै धेरै सोध्छ एलिमेन्टहरुमा पनि सोध्छ एलिमेन्टहरुको जस्तै मैले तिमीलाई सोधे क्रोमियम प्याराम्याग्नेटिक डाइम्याग्नेटिक भनेर ल क्रोमियम भने कति नम्बरको एलिमेन्ट हो 24 हो नि तिमीले के गर भन्दा एलिमेन्टको केसमा सोध्यो भने यु ड्र द इलेक्ट्रोनिक कन्फिगरेसन सिम्पली तिमीले इलेक्ट्रोनिक कन्फिगरेसन बनाएर हेर्यो भने हुन्छ आर्गन भनेको 18 भइहाल्यो आर्गनसम्म त पेयर्ड भयो 4s1 3d5 दिस इज द इलेक्ट्रोनिक कन्फिगरेसन अफ क्रोमियम हाफ फिल्ड अर्बिटल इज मोर स्टेबल देन इनकम्प्लिटली फिल्ड अर्बिटल हैन एसमा एउटा इलेक्ट्रोन छ र डी मा कतिवटा इलेक्ट्रोन छ इलेक्ट्रोन्स को फिलिङ गर्न आउँछ इलेक्ट्रोन्स आर फर्स्ट फिल्ड अफ सिंगली and then pairing occurs. This is in accordance with Horn's rule भन्छ के यसलाई so chromium मा actually हेर त look at the electronic configuration of chromium how many is there any unpaired electron in this case yes सबै इलेक्ट्रोन अनपेयर्ड छ हैन ध्यान दिएर हेर्यो भने since all the electrons are unpaired so यसलाई प्याराम्याग्नेटिक भन्ने कि डाइम्याग्नेटिक भन्ने त Paramagnetic. Zinc la हेर त ल जिंक look at zinc you know the electronic configuration of zinc it's argon 18 भइहाल्यो पेयर्ड भइहाल्यो 4s2 and 3d10 this is the electronic configuration of zinc s मा दुईटा छ र d मा कतिवटा छ 10 वटा छ भने 1 2 3 4 5 6 7 8 9 10 सो जिंक मा सबै इलेक्ट्रोन्सहरु के छ
पेयर छ भने चाहिँ जिंक प्यारा कि डाई Diamond. अनि मलाई भन न जिंकले बनाउने कम्पाउन्डको कलर कस्तो हुन्छ Colorless. कलरलेस भेरी गुड सो डाइम्याग्नेटिक कम्पाउन्ड्स आर कलरलेस याद गर्नु पर्यो यसो भए प्याराम्याग्नेटिक कम्पाउन्ड्सहरु कलरलेस हुन्छ कि कलर्ड हुन्छ त Color. हो यो पनि सम्झिनु पर्यो Colored. डाइम्याग्नेटिक आर कलरलेस डाइम्याग्नेटिक आर कलरलेस है कलर्ड कलरलेस एन्ड कलरलेस म्हणजे तिमीले म्याग्नेटिक बिहेभियर पनि छुटाउन जाने कि जानेन त Yes, sir. इलेक्ट्रोनिक कन्फिगरेसन बनाउने अनि छुटाउने है अरु केही गर्नु परेन यु ड्र द इलेक्ट्रोनिक कन्फिगरेसन सिम्पली सो यो पनि याद गर्नु पर्यो सबैजनाले त्यसपछि हामीले फ्री रेडिकल्सहरुको हाइब्रिडाइजेसन निकाल्न जानु पर्यो डु यु नो हाउ टु क्याल्कुलेट द हाइब्रिडाइजेसन you just follow electron pair rule EP rules okay this is a very simple rule EP भनेको के हो it is the sum of BP and LP you remember this BP भनेको bond pair LP भनेको lone pair EP भनेको electron pair हो electron pair is equals to the sum of bond pair and lone pair got it bond बनाएको पेयरलाई bond pair भन्ने lone pair भनेको चाहिँ के हो त lone pair भनेको कि त lone pair हो कि त माइनस हो lone pair र माइनसलाई चाहिँ lone pair भन अनि बोन्ड बनाएको पेयरलाई चाहिँ बोन्ड पेयर भन सो फ्री रेडिकललाई लोन पेयर भन्न पाइने कि नपाइने Fine. नपाइने सो यो हेर त यो कार्बन फ्री रेडिकलमा हेर हाउ मेनी बोन्ड पेयर आर देयर 3. हाउ मेनी लोन पेयर आर देयर 3. No, 0. 0 सो व्हाट इज द नम्बर अफ इलेक्ट्रोन पेयर सम कति भयो 3. सो व्हाट इज द हाइब्रिडाइजेसन अफ कार्बन इन कार्बन फ्री रेडिकल sp2. ओके सबैजनाले जान्नु पर्यो है EP इज इक्वल्स टु 4 भयो भने 4 वटा भयो भने के हुन्छ एउटा S हुन्छ फर्स्ट रेल पनि S हुन्छ सेकेन्ड PX हुन्छ थर्ड PY हुन्छ फोर्थ PZ हुन्छ म्हणजे 4 सम्म छ भने S PX PY र PZ ले सक्यो नि त भने यदि 4 छ भने त हाइब्रिडाइजेसन इज sp3 5 आयो भने D पनि युज हुन्छ है 6 आयो भने पनि D युज हुन्छ तर 4 सम्म चाहिँ S र P ले मात्रै भेट्छ है जहिले पनि याद गर्नु EP इज इक्वल्स टु 3 भयो भने के हुने भयो त पहिलो त S हुनु पर्यो दोस्रो PX हो भने तेस्रो PY हुनु पर्यो sp2 हुनु पर्यो अनि EP इज इक्वल्स टु 2 भयो भने के हुनु पर्यो SP हुनु पर्यो है सबैजनाले जान्नु पर्यो sp3 sp3 sp2 र sp हाइब्रिडाइजेसनमा sp3 हाइब्रिडाइजेसनको ज्योमेट्री टेट्राहेड्रल हुनु पर्यो टेट्राहेड्रल ज्योमेट्री टेट्राहेड्रल हुनु पर्यो र रेगुलर बोन्ड एंगल चाहिँ 109.5 डिग्री हुनु पर्यो और 109 डिग्री 28 मिनट्स भए पनि भयो यो चाहिँ यसको रेगुलर बोन्ड एंगल 109.5 डिग्री और 109 डिग्री 28 मिनट्स sp2 भयो भने ज्योमेट्री के हुनु पर्यो ट्राइगोनल प्लानर हुनु पर्यो ट्राइगोनल प्लानर ज्योमेट्री को बोन्ड एंगल कति हुनु पर्यो 120 डिग्री sp भयो भने के हुनु पर्यो लिनियर हुनु पर्यो र जसको बोन्ड एंगल कति हुनु पर्यो 180 डिग्री हुनु पर्यो है अब मलाई भनाइ त तिमीहरु फ्री रेडिकल को हाइब्रिडाइजेसन के भयो sp2 भयो ज्योमेट्री के भयो ट्राइगोनल प्लानर भयो भने अनि बोन्ड एंगल कति भयो 120 डिग्री दिस इज द स्ट्रक्चर अफ कार्बन फ्री रेडिकल है सबैजनाले मलाई भन्नु लुक एट द स्ट्रक्चर अफ कार्बोकेटाइन यो कार्बोकेटाइनलाई हेर हाउ मेनी इलेक्ट्रोन डज कार्बन हैव सरी बोन्ड पेयर डज कार्बन हैव हियर 3 व्हाट इज द नंबर अफ लोन पेयर 0 इलेक्ट्रोन पेयर sp2 sp2 not sp3 but sp2 okay बुझ्यौ सो लुक एट कार्बेनाइन सबैजनाले हेर त यो कार्बेनाइनलाई हेर बोन्ड पेयर कति 3 1 what is the number of electron pair 4 4 was sp3 hybridization okay sp3 hybridization को ज्योमेट्री के tetrahedral नो डाउट है टेट्राहेड्रल ज्योमेट्री भएपछि बोन्ड एंगल कति हुनु पर्ने 109.5 तिमीलाई सबैलाई थाहा छ नि VSEPR थ्योरी थाहा छ कि छैन बैलेंस सेल इलेक्ट्रोन पेयर रिपल्सन थ्योरी यो थ्योरीले के भन्छ LP repulsion is greater than LP-BP repulsion is greater than BP-BP repulsion हो गया ना अब मलाई भन त यो कार्बेनाइन मा लुक एट दिस कार्बेनाइन ला यो कार्बेनाइन मा यो माइनस भन्नु र अमोनिया मा एकचोटी ध्यान दिएर हेर त लुक एट अमोनिया एज वेल अमोनिया मा लोन पेयर भन्नु एउटै हो कि हैन
How many electron does carbon have in the outermost shell of carbanion? 8 only. 8. How many electron does nitrogen has in the outermost shell of ammonia? 8. Very good. How many bond pair does carbon have in carbon anion? 3. अनि अमोनियामा पनि कतिवटा छ? 3. अनि लोन पेयर कार्बन आयनमा र अमोनियामा कतिवटा छ? 1. So यो दुईटा केसमा नम्बर अफ इलेक्ट्रोन सेम छ कि छैन? So they are isoelectronic species. Very important question है यो isoelectronic species को मतलब बुझ्यो? Same number of electron. Carbanion is sorry, which of the following intermediate is isoelectronic with ammonia भनेर सोध्छ. आन्सर के भन्ने रे? Carbanion. Carbanion is isoelectronic with ammonia. याद गर्नु पर्यो. Carbanion is isoelectronic with ammonia. Not only isoelectronic. यो दुईटैको स्ट्रक्चर हुन्छ ट्राइगोनल प्लानर. सरी ट्राइगोनल प्लानर हैन है. दुईटैको स्ट्रक्चर हुन्छ पिरामिडल. के हुन्छ रे भन त? पिरामिडल with bond angle 107.5 degree, not 109.5 degree, but 107.5 degree. भन्छ यिनीहरुको स्ट्रक्चर पनि के छ? Since they have same structure, they are also called isostructural species. यसलाई हामी के पनि भन्छौं रे? Isostructural species. So they are isoelectronic as well as isostructural भनेर सम्झिने. They are isoelectronic as well as isostructural species. Carbanion. याद भयो सबैजनालाई? Carbanion is isoelectronic and isostructural with ammonia. So let's compare now है. मैले अब तिमीलाई अलिकति सरल कम्पेयर गर्न सिकाउ सोधिस राख्छु. तीनटा स्पेसिसहरु कम्पेयर गर्नु पर्यो. तिमीले मलाई भन त मैले सिक्वेन्सले सोध्छु फ्री रेडिकल कार्बोकेटाइन र कार्बेनाइन को बीचमा कम्पेयर गरौँ है. How many electron does carbon have in the outermost shell of carbon free radical? 6. Free radical मा 7 भन न. Free radical मा 7, कार्बोकेटाइन मा 6, कार्बेनाइन मा 8. So free radical octet complete कि incomplete? Incomplete. Complete. Right? Rich कि deficient? Deficient, rich. Donor कि acceptor? Acceptor, donor. अनि acid कि base? Acid base. Electrophile कि nucleophile? Electrophile, nucleophile. Charge कि neutral? Charge. Very good. Formed by homolysis कि heterolysis? Heterolysis. Very good. Heterolysis. Supported by Helper and non-polar solvent. Okay, very good. Helper and non-polar solvent. Acid at the base. Right? And presence of unpaired electron ki absence of unpaired electron. Presence of unpaired electron. Presence and absence. So paramagnetic, diamagnetic. Paramagnetic, diamagnetic. Very good. Paramagnetic, diamagnetic. Para, di. बुझ्यौ? Colorful कि colorless? Colorless. Colorless. Very good. अनि इलेक्ट्रोन पेयर को नम्बर कति वटा छ भन त? 3 3 4 3 4. Very good. Hybridization के? sp2 sp3. Okay. अनि यसको ज्योमेट्री के भन त? Trigonal tetrahedral. तर tetrahedral ज्योमेट्री भए पनि स्ट्रक्चर चाहिँ tetrahedral भन्ने कि पिरामिडल भन्ने एनायन को? Pyramidal. 9.5 भन्ने कि 107.5 भन्ने? 107.5. इलेक्ट्रोनिक एन्ड आइसोस्ट्रक्चरल स्पेसिस हो कि हैन? Yes, sir. केसँग आइसोइलेक्ट्रोनिक एन्ड आइसोस्ट्रक्चरल हो? Ammonia सँग. यति कुरा सबैजनाले बुझ्यो? यो जनरल क्यारेक्टरिस्टिक्स सबैले बुझ्यो? Yes, sir. त्यसो अब नेक्स्टमा जाऊ स्टेबिलिटी अफ इन्टरमिडिएट. स्टेबिलिटी अफ इन्टरमिडिएट. इन्टरमिडिएट को स्टेबिलिटी को लागि सबभन्दा इम्पोर्टेन्ट अर्को पार्ट हो यो. भेरी स्पेशल भनेर सम्झिनु. यो नजानिकिन तिमीले केमिस्ट्री अर्ग्यानिक केमिस्ट्री केही पनि बुझ्दैनौ. यो चाहिँ सबभन्दा इम्पोर्टेन्ट पार्ट है. बेसिकली देयर आर 4 फ्याक्टर्स है. 4 फ्याक्टर्स दैट अफेक्ट द स्टेबिलिटी. 4 वटा फ्याक्टर्स हो स्टेबिलिटीलाई असर गर्ने.
जसमध्ये सबभन्दा स्ट्रङ्गेस्ट फ्याक्टरको नाम हो रेजोनेन्स अर मेसोमेरिक इफेक्ट. This is the strongest factor. सबभन्दा फर्स्टमा तिमीले सम्झिनु पर्यो यो स्ट्रङ्गेस्ट फ्याक्टर हो यो. रेजोनेन्स इज द स्ट्रङ्गेस्ट फ्याक्टर. व्हाट इज रेजोनेन्स? डेफिनेसन एकदमै धेरै सोध्छ. रेजोनेन्स इज द delocalization of कुन इलेक्ट्रोन हो, सिग्मा कि पाई? Electron. Pi electrons or n electrons. What is mean by n electrons? N means non-bonded electrons. Non-bonded electron. N भनेको non-bonded electron हो जसमा हामी लोन पेयर पर्न सक्छ, नेगेटिभ चार्जहरु पर्न सक्छ. खाली पाई इलेक्ट्रोनको मात्रै डिलोकलाइजेसनलाई रेजोनेन्स भनिँदैन कि लोन पेयर माइनस चार्जहरुको डिलोकलाइजेसनलाई पनि रेजोनेन्स भनिन्छ कि. Resonance is the delocalization of pi electrons or n electrons which occurs in a सबभन्दा important point which occurs in a conjugated system. Very important अर्को point आयो conjugated system. What is mean by conjugated system? यो भनेको के हो? Conjugated system भनेको के हो भने those system is called conjugated system which can contain double bond, single bond in alternate position, or double bond, single bond, lone pair in alternate position, or double bond, single bond plus in alternate position, or double bond, single bond minus in alternate position, or double bond, single bond free radical in alternate position, or lone pair, single bond plus in alternate position, etc. These all are conjugated system. Okay, सबैलाई हामी conjugated system भन्छौं. अनि कुनै पनि कम्पाउन्डमा कन्जुगेट सिस्टम छ भने त्यो सिस्टममा मात्रै रेजोनेन्सको पोसिबिलिटिज हुन सक्छ, अदरवाइज रेजोनेन्सको पोसिबिलिटिज हुँदैन. यसलाई हामी कन्जुगेट सिस्टम भन्छौं. तिमीले सबभन्दा पहिला चाहिँ कन्जुगेट सिस्टम चिन्न जान्नु पर्यो है. रेजोनेन्स हुन्छ कि हुन्न त थाहा हुनु पर्यो नि त. कन्जुगेट सिस्टम चिनेपछि मात्रै रेजोनेन्स हुन्छ कि हुँदैन थाहा हुन्छ. अनि रेजोनेन्स भयो भने मोर स्टेबल हुन्छ, रेजोनेन्स भएन भने अर्को फ्याक्टर्स हेर्नुपर्छ. सर डिलोकलाइजेसन भनेको के हो? डिलोकलाइज ओके हेर त म एउटा एक्जाम्पल दिँदैछु है रेजोनेन्सको. जस्तै हेर CH2 डबल बन्ड CH अनि CH डबल बन्ड CH2. तिमी मलाई यति मात्रै भन्देऊ कि यसको नाम हो ब्युट 1,3 डाइन है, ब्युटा 1,3 डाइन. ओके, यसको नाम त थाहा थियो तिमीलाई. इज दिस अ कन्जुगेट सिस्टम अर नट? Yes, this is a conjugate system. Right? Double bond, single bond, double bond alternate position ma cha. So this is a conjugate system. बुझ्यौ नि? यो double bond conjugation ma छैन र? छ नि. अब if you draw the resonating structure of this compound, यो double bond यहाँ जान्छ अनि यो double bond यहाँ जान्छ हेर त. You can draw the resonating structure like this. CH2 single bond CH, double bond CH, single bond CH2. यहाँ माइनस आउँछ, यहाँ प्लस आउँछ. If you see the resonating structure of 1,3-butadiene, actually ध्यान दिएर हेर्यो भने के हुन्छ? If you see the resonating structure of 1,3-butadiene, यसमा यो पाई इलेक्ट्रोन हेर त. लुक एट दिस पाई इलेक्ट्रोन. यो मैले पिंक कलरको पाई इलेक्ट्रोन जुन बनाएको छु, एरो देखाएर मुभ बनाएको. त्यो पाई इलेक्ट्रोन मुभ भएर आफ्नो अर्बिटल भित्रै मुभ भएको छ कि अर्बिटल चेन्ज गरेछ? अर्बिटल भित्रै मुभ भएको हैन. यो पाई इलेक्ट्रोन चाहिँ यो दुईटा कार्बनको बीचमा छ कि अर्कै कार्बन हटा गइसक्यो? अर्को कार्बन हो. अर्को कार्बनमा गयो भने चाहिँ अर्को कार्बनको अर्बिटल युज गर्यो नि त्यसले. त्यो इलेक्ट्रोनको शिफ्टिङ हुँदाखेरि अर्बिटल नै चेन्ज गर्ने फेनोमेननलाई डिलोकलाइजेसन भन्छ के. जस्तै म अर्को एउटा एक्जाम्पल दिन्छु. CX होला भनौं, व्हिच इज मोर इलेक्ट्रोनेगेटिभ, कार्बन कि X? X भनेको फ्लोरिन होला भन त. कुन बढी इलेक्ट्रोनेगेटिभ, कार्बन कि फ्लोरिन? फ्लोरिन. दुईटा इलेक्ट्रोन चाहिँ छ नि, कार्बनले तान्छ कि फ्लोरिनले तान्छ? फ्लोरिनले तान्छ. फ्लोरिनले तान्यो भने यो दुईटा इलेक्ट्रोन फ्लोरिनतिर मुभ भयो नि त. फ्लोरिनतिर मुभ हुँदाखेरि फ्लोरिनमा डेल्टा माइनस आयो, कार्बनमा प्लस आयो. तर मलाई भन त, यो दुईटा इलेक्ट्रोन फ्लोरिनतिर जाँदाखेरि अर्बिटल नै छोडेर गएको छ कि त्यही अर्बिटलमा एउटा कुनाबाट अर्को कुनामा गएको? त्यही अर्बिटलमा. त्यही अर्बिटल. यस्तो फेनोमेननलाई चाहिँ डिस्प्लेसमेन्ट अफ इलेक्ट्रोन भन्छ.
यसलाई हामी भन्छौँ डिस्प्लेसमेन्ट। यो डिस्प्लेसमेन्ट अफ इलेक्ट्रोन चाहिँ इन्डक्टिभ इफेक्टमा हुने गर्छ भने यो रेजोनेन्सको केसमा चाहिँ अर्बिटल नै छोडेर अर्को अर्बिटलमा गएको भएर त्यसलाई चाहिँ डिलोकलाइजेसन भन्छ। अनि हेर न कस्तो रमाइलो कुरा रहेछ भन्दा यो डिस्प्लेसमेन्ट अफ इलेक्ट्रोन हुँदाखेरि जुन चार्ज डेभलप भएको छ नि त्यहाँनिर मैले प्लस र माइनस लेखेको छु कि डेल्टा प्लस र डेल्टा माइनस लेखेको छु? डेल्टा प्लस र माइनस। भेरी गुड। तर मैले जब रेजोनेटिङ स्ट्रक्चर बनाएर त्यहाँनिर प्लस र माइनस लेखेको छु नि, रेजोनेटिङ स्ट्रक्चर बनाएर प्लस र माइनस लेख्दाखेरि त्यहाँनिर मैले डेल्टा प्लस र डेल्टा माइनस लेखेको छु कि प्लस र माइनस? प्लस र माइनस। त्यहाँबाट पनि तिमीलाई के थाहा भयो कुन स्ट्रङ्गर इफेक्ट हो, इन्डक्टिभ इफेक्ट हो कि रेजोनेन्स इफेक्ट हो? प्लस र माइनस भनेको कम्प्लिट चार्ज हो, डेल्टा भनेको स्मल चार्ज हो। कसैले स्मल चेन्ज गर्छ भने त्यो त विक इफेक्ट हो नि त, कम्प्लिट चेन्ज गर्छ भने त्यसलाई स्ट्रङ इफेक्ट भन्नु पर्यो। आइडिया आयो कि आएन? कुरा बुझ्यो है? डिलोकलाइजेसन र डिस्प्लेसमेन्ट भन्ने वर्ड सुन्दाखेरि उस्तै लाग्छ तर त्यसको केमिकल्ली यो सेन्स नै पुरै कम्प्लिटली ड्रास्टिकली फरक छ। डिलोकलाइजेसनमा चाहिँ अर्बिटल चेन्ज गर्छ, डिस्प्लेसमेन्टमा चाहिँ त्यही अर्बिटलमा एउटा कुनाबाट अर्को कुनामा शिफ्टिङ हुन्छ। यो पनि ख्याल गर है त। ल क्वेसन अलिकति प्र्याक्टिस गर्न सक्छ। विच इज मोर स्टेबल भनेर लेख त ल क्वेसन। विच इज मोर स्टेबल? विच इज मोर स्टेबल? अप्सन दिँदैछ यस्तो हेर त, CH3 CH2 फ्री रेडिकल एउटा। अप्सन नम्बर बी मा हेर CH2 डबल बन्ड CH अनि CH2 फ्री रेडिकल। विच मोर स्टेबल, ए और बी? ए। बी हो नि? तिमीलाई थाहा छ यसको नाम पनि सम्झिनु पर्यो। यो CH2 डबल बन्ड CH भयो भने यो डबल बन्ड भएको कार्बनलाई चाहिँ जहिले पनि यो स्टार लगाएको कार्बनलाई चाहिँ भिनाइल भन्न है, भिनाइल भन्ने। अनि यो डबल बन्डको ठ्याक्कै छेउको कार्बन छ नि, यो कार्बनको नाम चाहिँ एलाइल हो। के अरे भन त? अलाइल। मलाई भन न। हजुर है, मलाई भन त यो मैले जुन स्ट्रक्चर लेखेको छु नि बी, यो बी को नाम एलाइल फ्री रेडिकल भन्न पाइने कि नपाइने? अनि बी मा कन्जुगेटेड सिस्टम प्रेजेन्ट छ कि छैन? डबल बन्ड सिंगल बन्ड फ्री रेडिकल छ नि भने बी मा रेजोनेन्स हुने कि नहुने? सो ए बडी स्टेबल कि बी? बी। बी। बी भनेर सोध्यो, रिजन सोध्यो भने के भन्ने? रेजोनेन्स। रेजोनेन्स भन्ने। मैले सी लेख्दैछु अब हेर है, यसको नाम हो फिनाइल मिथाइल फ्री रेडिकल। यसलाई हामी भन्छौँ फेनाइल मिथाइल फ्री रेडिकल। दिस इज फिनाइल मिथाइल फ्री रेडिकल। विच इज मोर स्टेबल, बी और सी? सी मा रेजोनेन्सको सम्भावना छ? धेरै छ। ओके भेरी गुड। दिस इज डबल, हेर त यसमा इट्स अल्सो कन्जुगेटेड सिस्टम। डबल बन्ड सिंगल बन्ड फ्री रेडिकल इन अल्टरनेट पोजिसन इज अ कन्जुगेटेड सिस्टम। सो सी मा रेजोनेन्स हुने कि नहुने? हुने। बी मा पनि हुने कि नहुने? हुने। अब हेर दुईटैमा रेजोनेन्स हुन्छ भने कहाँ स्टेबल र बढी मोर रेजोनेन्स हुन्छ हेर्नु पर्यो कि कहाँ हुन्छ मोर रेजोनेन्स, बी मा कि सी मा? सी मा मोर रेजोनेन्स हुन्छ भने बी बढी स्टेबल कि सी? स्टिल डी लेख्दैछु है, एकैछिन हतार नगर है। C6H5 CH फ्री रेडिकल C6H5। सो तिमीलाई मैले सोधेँ सी बढी स्टेबल कि डी? डी मा कतिवटा बेन्जिन रिङ छ? दुईटा। त्यसलाई हामी डाइफिनाइल मिथाइल भन्छौँ। म्हणजे यसमा रेजोनेन्सको नम्बर थोरै हुने भयो कि झन् धेरै? झन् धेरै। मैले ई लेखेँ हेर त, ईमा मैले लेखेँ C6H5 C6H5 अनि C6H5 फ्री रेडिकल। यसको नाम थाहा छ नि तिमीलाई, भन्न सक्छौ तिमीले आफै? ट्राइफिनाइल मिथाइल। ट्राइफिनाइल मिथाइल। गुड। यो तीनटा हेर त, यो फिनाइल मिथाइल, डाइफिनाइल मिथाइल र ट्राइफिनाइल मिथाइललाई दिस थ्री आर कलेक्टिभली कल्ड बेन्जाइल फ्री रेडिकल। ओके, बेन्जाइल फ्री रेडिकल हो तीनटा चाहिँ। बेन्जाइल भनेर कति किताबले चाहिँ यो सी अप्सनलाई मात्र लेखा हुन्छ कि इट्स नट नेसेसरीली सी मात्रै बेन्जाइल हो भनेर जान्नु भएन। बेन्जिनमा एउटा मिथाइल कार्बन ग्रुपहरू छ भने त्यसलाई हामी बेन्जाइल भन्ने कि बेन्जिन प्लस मिथाइल इज इक्वल्स टु बेन्जाइल भनेको खासमा है। सो सी पनि बेन्जाइल हो, डी पनि बेन्जाइल हो, ई पनि बेन्जाइल हो। विच मोर स्टेबल फ्री रेडिकल,
अल्काइल अल्काइल सुन न अल्काइल कि एलाइल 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 कि बेन्जाइल भन्यो के भन्ने बेन्जाइल बेन्जाइल दुनियाँको सबभन्दा बढी स्टेबल फ्री रेडिकल भनेको ट्राइफिनाइल मिथाइल हो हजुर दिस इज मोस्ट स्टेबल अर्ग्यानिक फ्री रेडिकल किनभने योभन्दा बढी बेन्जिन रिङ त तिमी चाहेर पनि राख्न सक्दैनौ नि त सक्छौ र भन्छ रेजोनेन्स भन्दा स्ट्रङ्गर ग्रुप त कुनै पनि छैन योभन्दा बढी रेजोनेन्स हुने फ्री रेडिकल हुँदैन भने चाहिँ मोस्ट स्टेबल अर्ग्यानिक फ्री रेडिकल सबभन्दा फर्स्टमा गोमबर्ग भन्ने साइन्टिस्टले यो रियाक्सन यो फ्री रेडिकल बनाएको थियो आफ्नै रियाक्सनमा गोमबर्ग रियाक्सन भन्नेमा बनाएको थियो गोमबर्ग वाज द फर्स्ट पर्सन टु आइसोलेट ट्राइफिनाइल मिथाइल फ्री रेडिकल इट्स द मोस्ट स्टेबल अर्ग्यानिक फ्री रेडिकल गोमबर्ग फर्स्ट आइसोलेट दिस फ्री रेडिकल ओके सबैजनाले थाहा पाउनु पर्यो तिमीले रेजोनेन्सको अलिकति आइडिया जान्यौ कहाँ हुन्छ रेजोनेन्स जान्नु पर्यो गाह्रो क्वेसन कहिले पनि सोध्दैन इन्ट्रान्समा यस्तै बेसिक कुराहरू सोध्छ बेसिक कुराहरू मिलाउने कोसिस गर गाह्रोमा धेरै फोकस नभऊ सजिलो चाहिँ नबिगार त्यति मात्रै हो विच इज मोर स्टेबल ने एमा हेर CH3CH2Cl B मा हेर CH2 डबल बॉन्ड CHCl B को नाम के हो भन्दै त मलाई व्हाट इज द नेम अफ B कमन नेम Vinyl chloride. vinyl chloride very good vinyl chloride okay exactly so it's more stable A or B B. why Vinyl. रेडिकल छ त्यो लोन पेयर अनि रेजोनेन्स हुन्छ B मा रेजोनेन्स को सम्भावना छ इज देयर एनी चान्सेस अफ रेजोनेन्स इन B छ सर कसरी छ भन त क्लोरिनमा सी रेडी त्यो लोन पेयर भएर okay very good SPONX look at this 5 element SPONX यो पाँचवटा एलिमेन्टलाई चाहिँ कहिले पनि नबिर्सिनु यो पाँचवटा एलिमेन्ट भनेको यस्तो एलिमेन्ट हो जोसँग के हुन्छ थाहा छ लोन पेयर हुन्छ यो लोन पेयर देखाउनु पर्दैन यो लोन पेयर लुकाएर राख्न पाइन्छ कि देखाउनु पर्दैन है याद गर लोन पेयर लुकाएर राख्दाखेरि चाहिँ तिमीले देख्नुपर्छ यहाँ लोन पेयर छ भनेर सो B मा हेर त लोन पेयर सिंगल बन्ड डबल बन्ड छ भने B मा रेजोनेन्स हुने कि नहुने हुने A मा त हुँदैन भने चाहिँ A बढी स्टेबल भयो कि B V एकदमै धेरैचोटि कम्तीमा इन्ट्रान्समा 5-6 चोटि सोधेको क्वेसन हो यो vinyl chloride is more stable than chloroethane due to भनेर सोध्छ आन्सर के भन्ने रेजोनेन्स को कारण लेखेँ C6H5Cl क्लोरोबेन्जिन लेखेँ ल मलाई भन विच मोस्ट स्टेबल A B or C C होला अनडाउटली C हो किनभने C मा पनि त रेजोनेन्स हुन्छ क्लोरोबेन्जिनमा रेजोनेन्स हुँदैन र हुन्छ अनि क्लोरोबेन्जिनमा नम्बर अफ रेजोनेटिङ स्ट्रक्चर थोरै हुन्छ कि vinyl क्लोराइडमा भन्दा धेरै हुन्छ धेरै हुन्छ बिना धेरै हुन्छ त्यही भएर B बढी स्टेबल कि C सी कुरा बुझ्यौ रेजोनेन्सको अलिकति आइडिया आयो यस सर ओके मलाई एउटा अझ सिम्पल क्वेसन दिन्छु A मा मैले लेखेँ CH3 CH प्लस CH3 ओके B मा मैले लेखेँ CH3 CH प्लस OCH3 विच मोर स्टेबल ल भन बी A कि बी हुन्छ सर किन B रेजोनेन्स किनभने रेजोनेन्स को कारण लोन पेयर सिंगल बन्ड प्लस छ यसलाई ब्याक बन्डिङ गरेर रेजोनेन्स के टाइप हो ब्याक बन्डिङ भनेको पनि लोन पेयर सिंगल बन्ड प्लसमा पनि रेजोनेन्स हुने कि नहुने हुने हुने नि त तर A मा त रेजोनेन्स हुँदैन सो B इज मोर स्टेबल देन A सो के आइडिया डेभलप भयो कि भएन भयो ओके भयो सर त्यसै गरेर हामी नम्बर सेकेन्ड फ्याक्टरमा जाउँ त्यसो भए नम्बर B मा दोस्रो स्ट्रङ्गेस्ट फ्याक्टर द्याट एफेक्ट द स्टेबिलिटी इज हाइपर कन्जुगेसन हाइपर कन्जुगेसन पेपर कन्जुगेसन व्हाट इज हाइपर कन्जुगेसन हाइपर कन्जुगेसन भनेको के हो डिलोकलाइजेसन अफ अघि पाई इलेक्ट्रोन थियो नि अब सिग्मा इलेक्ट्रोन
याद गर्नु है डिलोकलाइजेसन अफ सिग्मा इलेक्ट्रोन्स डिलोकलाइजेसन भन्ने वर्ड पनि याद गर किनभने डिस्प्लेसमेन्ट अफ सिग्मा इलेक्ट्रोन भन्ने बित्तिकै इन्डक्टिभ इफेक्ट हुन्छ के डिलोकलाइजेसन अफ सिग्मा इलेक्ट्रोन कुन सिग्मा इलेक्ट्रोन भन्यो भने अल्फा हाइड्रोजन अरु हुँदैन फेरि डिलोकलाइजेसन अफ सिग्मा इलेक्ट्रोन दैट इज अल्फा हाइड्रोजन विथ रेस्पेक्ट टु के मा हुन्छ अल्किन अल्किनमा हुन्छ विथ रेस्पेक्ट टु कार्बोकेटाइन मा हुन्छ एन्ड विथ रेस्पेक्ट टु फ्री रेडिकल जम्मा तीनटा चीजमा मात्रै अल्किन कार्बोकेटाइन एन्ड फ्री रेडिकल what is the similar phenomenon that can occur in all these three types of compounds यो तीनटै चीजमा एउटा चीज एकदमै कमन छ के चीज होला त कसैले भन्न सक्छ मलाई rearrangement एउटा rearrangementहरु के छ रे भन्दा rearrangementहरु हुन्छ त्यो पनि भएन फ्री रेडिकलमा रिअरेन्जमेन्ट हुँदैन है खास एकदमै रेयर केस हो रेयरेस्ट केस हो फ्री रेडिकलको रिअरेन्जमेन्ट भनेको अल्किन कार्बोकेटाइन र फ्री रेडिकलको एउटै चीज कमन के छ भन्दा दिस थ्री आर sp2 हाइब्रिडाइजेसन sp2 हाइब्रिडमा के हुन्छ भ्याकेन्ट p अर्बिटल हुन्छ के भ्याकेन्ट p अर्बिटलको रेस्पेक्टमा यही भ्याकेन्ट p अर्बिटलको रेस्पेक्टमा सिग्मा इलेक्ट्रोनको डिलोकलाइजेसन हुने फेनोमेनालाई नै हाइपर कन्जुगेसन भन्छ हाइपर कन्जुगेसन भनेको डिलोकलाइजेसन अफ सिग्मा विथ रेस्पेक्ट टु पाई भन्ने पनि हुन्छ किनभने अल्किनमा के हुन्छ त पाई बन्ड हुन्छ त्यही भएर कति बुकमा चाहिँ के लेखा हुन्छ डिलोकलाइजेसन अफ सिग्मा इलेक्ट्रोन विथ रेस्पेक्ट टु पाई इलेक्ट्रोन इज कल भनेर लेखा हुन्छ कि त्यो पनि हाइपर कन्जुगेसन भयो डिलोकलाइजेसन अफ सिग्मा इलेक्ट्रोन विथ रेस्पेक्ट टु कार्बोकेटाइन भन्यो भने पनि हाइपर कन्जुगेसन विथ रेस्पेक्ट टु फ्री रेडिकल भन्यो भने हाइपर कन्जुगेसन विथ रेस्पेक्ट टु sp2 हाइब्रिडाइज सेन्टर भन्यो भने हाइपर कन्जुगेसन विथ रेस्पेक्ट टु भ्याकेन्ट p अर्बिटल भन्यो भने पनि हाइपर कन्जुगेसन तर डिलोकलाइजेसन अफ सिग्मा इलेक्ट्रोन क्यान नट बी विथ रेस्पेक्ट टु कार्बन आयन भन्छ कार्बन आयनमा यो हाइपर कन्जुगेसन हुँदै हुँदैन इट डज नट अफेक्ट द स्टेबिलिटी अफ कार्बन आयन याद गर्नु है यो इट डज नट अफेक्ट the stability of कार्बन आयन यो याद गर्नु कार्बन आयनको स्टेबिलिटीले चाहिँ यसको केही असरै हुँदैन म्याथमेटिकल्ली हाइपर कन्जुगेसनलाई मैले HC लेखेँ इज इक्वल्स टु हाउ क्यान यु क्यालकुलेट हाइपर कन्जुगेसन नम्बर अफ अल्फा हाइड्रोजन प्लस 1 कहिले पनि नबिर्सनु हाइपर कन्जुगेसन भनेको नम्बर अफ अल्फा हाइड्रोजन प्लस 1 हो एन्ड ग्रेटर द नम्बर अफ हाइपर कन्जुगेसन ग्रेटर स्टेबिलिटी तर बी केयरफुल बिफोर यु सी हाइपर कन्जुगेसन यु मस्ट सी रेजोनेन्स रेजोनेन्स हेरेपछि बल्ल हाइपर कन्जुगेसनमा जाने रेजोनेन्स नहेरिकन हाइपर कन्जुगेसनमा नजाने क्लियर छ सबैजनालाई yes sir ओके विच मोर स्टेबल जम्मा तीनटा चीजमा मात्रै हुन्छ है हाइपर कन्जुगेसन ख्याल गर सबै ठाउँमा हुँदैन फेरि अल्किनमा हुन्छ कार्बोकेटाइनमा हुन्छ फ्री रेडिकलमा हुन्छ अल्किन कार्बोकेटाइन र फ्री रेडिकल अरुमा हुँदैन विच मोर स्टेबल अप्सन्स लेख्दै जाऊ आन्सर मिलाउँदै जाऊ CH3 CH प्लस CH3 B मा CH3 CH2 CH2 प्लस C मा CH3 CH2 प्लस आन्सर गर्दाखेरि जहिले पनि अर्डरमा लेख्ने कोसिस गर र D मा CH3 प्लस A C B D SCBD आर यु स्योर फर्स्टमा तिमीले रेजोनेन्स कतै छ कि एकचोटि चेक गर फर्स्टमा यो कुनैमा यो मध्येको कुनैमा रेजोनेन्स छ कि चेक गर छैन छैन भने बल्ल अब हाइपर कन्जुगेसनमा जाऊ हाइपर कन्जुगेसन भन्ने वर्ड दिमागमा आउने बित्तिकै यो कम्पाउन्ड अल्किन हो कि होइन चेक गर या कार्बोकेटाइन हो कि होइन चेक गर या फ्री रेडिकल हो कि होइन चेक गर त्यो तीनटा मध्ये कुनै एउटा हो भने मात्रै हाइपर कन्जुगेसन हेर होइन भने हाइपर कन्जुगेसन हेर्दैन हेर कुरा बुझ्यौ ल मलाई भन यो
के हो अल्किन कार्बोकेटाइन र फ्री रेडिकल मध्ये कुनै हो कि हैन क्वेशन Cation. हो भने अब बल्ल हाइपर कन्जुगेसन हेर्ने अनि हाइपर कन्जुगेसनलाई चाहिँ अल्फा हाइड्रोजन +1 गर्नु पर्यो प्लस भयो प्लसको छेउका दुईटा कार्बनलाई अल्फा भन्न पाइयो दुवै साइडलाई भने यसमा अल्फा हाइड्रोजन कतिवटा छ भन्दै हो त Chart. 6वटा छ 6वटा। हाइपर कतिवटा हुने भयो 7. 7वटा हेर यो प्लस भयो यो अल्फा भयो यो बिटा भयो हामीलाई अल्फा चाहिएको कि बिटा Alpha. अल्फा अल्फा हाइड्रोजन जम्मा कतिवटा छ 2. 2 दुईटा छ हाइपर कन्जुगेसन कतिवटा 3. 3 भेरी गुड यो प्लस हो भने यो अल्फा हो अल्फा हाइड्रोजन कतिवटा छ 3. 3 कतिवटा छ 4. 4 यो डी मा त अल्फा हाइड्रोजन छ त China. छैन हैन नो हाइपर कन्जुगेसन सो व्हाट इज द आन्सर भने आन्सर इज ए पछाडी सी C. सी बी पछाडी एसिपिडी एसबीडी इज द करेक्ट ओके गुड सो धेरैजनाले मिलायो तर धेरै सबैजना बोल्या छैन एक दुईजना मात्रै बोलिरहेछ सबैजनाले बोल्यो भने राम्रो हुन्थ्यो सर डीमा हाइपर कन्जुगेसन त के अल्फा हाइड्रोजनको 0 हाइपर कन्जुगेसन 1 भन्न मिल्दैन भन्न मिल्दैन हाइपर कन्जुगेसन त्यतिखेर मात्रै भन्न मिल्छ जहाँनिर अल्फा हाइड्रोजन हुन्छ अल्फा हाइड्रोजन नभए ठाउँमा नो फर्मुला इज एप्लाइड सो नो हाइपर कन्जुगेसन ओके ए CH3 CH free radical CH3 B C6H5 CH free radical CH3 C C6H5 CH2 CH2 free radical and D CH3 CH2 free radical. Answer carefully, answer with order. A. A. B. D. C. आन्सर केयरफुली है हतार नगरिकन मैले के भनेको छु तिमीलाई त्यो चाहिँ एकदमै ख्याल गर जहिले पनि फर्स्टमा के हेर्ने रे Resonance. इज देयर एनी चान्सेस अफ ह्याभिङ रेजोनेन्स इन एनी अफ द अप्सन्स C. बी सी मा कि बी मा बीमा लेट्स सी है लेट्स चेक इट यतिकै हेर्दाखेरि बेन्जिन देख्ने बित्तिकै रेजोनेन्स हुन्छ भन्ने कन्सेप्ट पनि लगाउने है यदि यो फ्री रेडिकलमा हेर त look at this free radical is this free radical in conjugation or not कन्जुगेसनमा छ छ नि त फ्री रेडिकल सिंगल बोन्ड अनि डबल बोन्ड भन्ने कन्जुगेसनमा छ नि त सो बी मा रेजोनेन्स हुने कि नहुने हुने look at सी मा हेर्यो भने यो बेन्जिन भयो बेन्जिनमा CH2 अनि फेरि CH2 अनि फ्री रेडिकल यसमा पनि बेन्जिन त छ तर यो फ्री रेडिकललाई तिमी हेर त is this free radical in conjugation with benzene ring no किनभने हेर त फ्री रेडिकल छ फेरि सिंगल बोन्ड छ अनि फेरि सिंगल बोन्ड छ अनि डबल बोन्ड छ दिस इज नट अ कन्जुगेटेड सिस्टम ओके यसमा रेजोनेन्सको कुनै सम्भावना छैन सो रेजोनेन्स कुनमा मात्रै छ एबीसीडी मध्ये बीमा सो आन्सर इज बी नो डाउट बी इज द करेक्ट आन्सर अब अर्डर जान्नु पर्यो भने यु सी द नम्बर अफ अल्फा हाइड्रोजन ओके ए मा कतिवटा अल्फा हाइड्रोजन छ यो पनि अल्फा भन्छ अल्फा हाइड्रोजन 6 वटा छ 6. हाइपर कन्जुगेसन इज इक्वल्स टु 7 भयो 7. बी मा हेर्नै परेन सी मा हेर्दा यो फ्री रेडिकल भयो नि यो अल्फा हो जम्मा अल्फा हाइड्रोजन कतिवटा छ 2. हाइपर कन्जुगेसन इज इक्वल्स टु 3 भयो के जम्मा 3. अनि डी मा हेर्यो नि फ्री रेडिकल भने यो अल्फा हो अल्फा हाइड्रोजन कतिवटा छ 3. 3 हाइपर कन्जुगेसन इज इक्वल्स टु 4 भयो 4. आन्सर गर्न सक्यो तिमीहरूले यस सर बी पछाडी ए पछाडी डी डी पछाडी D. बी C. एसिडी बी ए डी सी नट सीडी डीसी इज द करेक्ट आन्सर सर हजुर त्यो सुरुमा के त्यो हाइपर कन्जुगेसन 7 छ त्यो भनेको के हो त्यो डिलोकलाइजेसन अफ सिग्मा इलेक्ट्रोनको 7 वटा ठाउँमा हुन्छ हैन एउटा चाहिँ यही ओरिजिनल स्ट्रक्चर भयो हैन अनि अरु 6 वटा चाहिँ यो अल्फा हाइड्रोजनको डिलोकलाइजेसन भएर बन्छ त्यही भएर टोटल चाहिँ 7 वटा स्ट्रक्चर हुन्छ भने हो के स्ट्रक्चर 7 वटा हाइपर कन्जुगेटिभ स्ट्रक्चरको नम्बर चाहिँ 6 मात्रै हो टोटल नम्बर अफ स्ट्रक्चर चाहिँ 7 हो टोटल नम्बर अफ स्ट्रक्चर ड्यू टु हाइपर कन्जुगेसन इज 7 टोटल नम्बर अफ हाइपर कन्जुगेटिभ स्ट्रक्चर इज जस्ट 6 इज इक्वल्स टु नम्बर अफ अल्फा हाइड्रोजन हो ओके अझै एउटा क्वेशन है तपाईँ बनाउनु छ हजुर
स्ट्रक्चर कसरी बनाउने त्यो 7 वटा ओके हेर त ल हेर हाइपर कन्जुगेसन स्ट्रक्चर कसरी बनाउने भनेको छ त्यो नबनाए पनि हुन्छ अहिले खास तिमीले भनेको भएर मात्रै मैले बनाइदिएँ है त ल हेर यो एउटा केस बनाऊ यो अल्किन बनाऊ ल CH डबल बन्ड CH2 सर है कार्बोकेटाइन बनाएको भए पनि हुन्थ्यो अल्किन बनाए नि हुन्छ जे बनाए नि हुन्छ है यो एउटा अल्किन भयो योसँग यो अल्किनको डबल बन्डको ठ्याक्कै छेउको कार्बनलाई अल्फा भन्ने हो नि त हो यो अल्फा हाइड्रोजन चाहिँ डिलोकलाइजमा जाने हो के अल्फा हाइड्रोजन डिलोकलाइजमा जाँदाखेरि यसले रेजोनेटिङ स्ट्रक्चर जस्तै बनाउँछ यो हाइड्रोजन यो दुईटा बन्ड त छोकै छैन हामीले यहाँबाट हाइड्रोजन मुभ भएर यसमा डबल बन्ड बन्यो अनि CH छँदैछ यहाँ सिंगल बन्ड बन्यो CH2 बन्यो यहाँ इलेक्ट्रोन गएर माइनस बन्यो अब यो हाइड्रोजन जुन छ नि H सँग त इलेक्ट्रोनै छैन हेर त H प्लस हो योसँग इलेक्ट्रोनै छैन यो H चाहिँ यो डबल बन्ड बनेको ठाउँमा चाहिँ बोन्डै नबनाइकन यसरी बसिरहेको हुन्छ यो बोन्डै नबनाइकन हुने रेजोनेन्स भएर यसलाई नो बोन्ड रेजोनेन्स पनि भन्छौँ कि यसलाई के पनि भन्छौँ अरे भन त नो बोन्ड रेजोनेन्स अनि यो कुन इलेक्ट्रोन मुभ भएको छ भन त मलाई यो मैले ब्ल्याक पेनले इन्डिकेट गरेको छु कुन इलेक्ट्रोन हो यो सिग्मा हो कि पाई हो सिग्मा हो नि सिग्मा इलेक्ट्रोनले आफ्नो अर्बिटल छोडेर अर्काको अर्बिटलमा गएको छ हेर त एकचोटि ध्यान दिएर सिग्मा इलेक्ट्रोनको डिलोकलाइजेसन भयो के कारणले डिलोकलाइजेसन भएको त भन्दा यो पाईको कारणले हो नि त फेरि त्यही भएर यसलाई सिग्मा पाई कन्जुगेसन पनि भन्छ सिग्मा पाई कन्जुगेसन भनेको यही हो नो बोन्ड रेजोनेन्स सिग्मा पाई कन्जुगेसन अनि मलाई भन न सिग्मा बोन्ड भनेको लुज बोन्ड हो कि टाइट बोन्ड हो टाइट बोन्ड भनेको त मुभ हुने कि नहुने मुभ हुनुपर्ने थियो कि नहुनु पर्ने थियो नहुनु पर्ने नहुनुपर्ने पनि मुभ भयो नि त यो भने चाहिँ एक्सपेक्टेड भयो कि अनएक्सपेक्टेड भयो अनएक्सपेक्टेड सो कन्जुगेसन बियोन्ड एक्सपेक्टेसनलाई हामी हाइपर कन्जुगेसन भन्ने नामले चिने हो कि यो फेनोमेनन सुरुमा स्टडी गर्ने मान्छेको नाम चाहिँ बेकर एन्ड नेथन भन्ने थियो त्यही भएर यसलाई बेकर नेथन इफेक्ट पनि भन्छ हाइपर कन्जुगेसनको अर्को नाम हो बेकर नेथन इफेक्ट बेकर नेथन इफेक्ट हाइपर कन्जुगेसनलाई हामीले बेकर नेथन इफेक्ट पनि भन्छौँ है याद गरिराख सिग्मा पाई कन्जुगेसन नो बोन्ड रेजोनेन्स हाइपर कन्जुगेसन भनेको यही हो र हाइपर कन्जुगेसनमा तिमीले सम्झिनै पर्ने दुईटा अर्को स्पेशल पोइन्टहरू स्पेशल पोइन्ट भनेर सम्झिराख भेरी इम्पोर्टेन्ट क्वेसन पनि हो यो सेडजेफ्स रुल थाहा छ नि तिमीहरूलाई सेडजेफ्स रुल इज बेस्ड अन हाइपर कन्जुगेसन बेस्ड अन हाइपर कन्जुगेसन सेडजेफ्स रुल के को आधारमा बनाएर रुल रहेछ भन त हाइपर कन्जुगेसन एउटा याद गर्नु पर्यो अर्को बिर्सिनै नहुने पोइन्ट चाहिँ टलिन थाहा छ तिमीहरूलाई टलिन कुन डिरेक्टिभ होला तिमीलाई के लाग्छ यो अर्थोप्यारा डिरेक्टिभ हो कि मेटा डिरेक्टिभ हो मेटा डिरेक्टिभ त हुँदै होइन किनभने त्योसँग कार्बनमा अक्टेट कम्प्लेट छ अर्थोप्यारा डिरेक्टिभ हो त्यो कारणले अर्थोप्यारा डिरेक्टिभ हो कार्बनसँग लोन पेयरै छैन कसरी अर्थोप्यारा हुन्छ यसमा पनि हेर न यो डबल बन्ड भयो नि अनि यो सिंगल बन्ड भयो नि अनि अल्फा हाइड्रोजन भयो कि यसमा पनि अल्फा हाइड्रोजनको डिलोकलाइजेसन हुन्छ अल्फा हाइड्रोजनको डिलोकलाइजेसनलाई हामीले रेजोनेन्स भन्ने कि हाइपर कन्जुगेसन सो टलिन इज ओपी डिरेक्टिभ ड्यू टु हाइपर कन्जुगेसन यो पनि कहिले पनि नबिर्सनु हाइपर कन्जुगेसनमा यति सम्झे पुग्छ अरू केही सम्झिनु परेन भन्छ हाइपर कन्जुगेसन केमा अपरेट गर्छ अरे भन्दा त अल्किनमा यो बेन्जिन भनेको नि अल्किन त हो नि टलिनको यो बेन्जिन पनि त अल्किन हो नि सेडजेफ्स रुलबाट बन्ने पनि अल्किन त हो नि सो अल्किनमा अपरेट गर्छ कार्बोकेटाइनमा अपरेट गर्छ फ्री रेडिकलमा गर्छ sp2 मा मात्रै गर्छ sp3 मा गर्दैन कार्बेनाइनमा गर्दैन डिलोकलाइजेसन अफ सिग्मा इलेक्ट्रोन हो विथ रेस्पेक्ट टु पाई इलेक्ट्रोन सिग्मा पाई कन्जुगेसन पनि भन्छ बोन्डै नबनाइकन हुने रेजोनेन्स भएर नो बोन्ड रेजोनेन्स पनि भन्छ अनि बेकर नेथनले स्टडी गरेको भएर बेकर नेथन इफेक्ट पनि भन्छ म्याथमेटिकली नम्बर अफ अल्फा हाइड्रोजन +1 हो अनि हाइपर कन्जुगेसनको नम्बर बढ्यो भने स्टेबिलिटी बढ्छ तर बी केयरफुल रेजोनेन्स इज स्ट्रङ्गर देन हाइपर कन्जुगेसन सुरुमा रेजोनेन्स हेरेर मात्रै हाइपर कन्जुगेसन हेर्नु पर्यो क्वेसन अझै दिउँ कि थर्ड फ्याक्टरमा जाउँ भन
क्वेसन दिनु न अझै ल लास्ट क्वेसन एउटा है त धेरै दिन है विच मोर स्टेबल है क्वेसन ल अप्सन नम्बर ए मा यस्तो छ अप्सन नम्बर बी मा यस्तो छ अप्सन नम्बर सी यस्तो छ यहाँ ओ छ यहाँ प्लस छ र अप्सन नम्बर डी चाहिँ यस्तो छ ल आन्सर विथ अर्डर ए बी डी A B D C. ओके सुरुमा पहिला रेजोनेन्स हेर एमा रेजोनेन्स हुन्छ कि हुँदैन हुन्छ बीमा रेजोनेन्स हुन्छ कि हुँदैन हुन्छ हुन्छ सीमा रेजोनेन्स हुन्छ कि हुँदैन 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 लो किनभने लोन पेयर फेरि सिंगल बोन्ड अनि फेरि सिंगल बोन्ड अनि प्लस यसलाई कन्जुगेट भन्न पाइँदैन नो रेजोनेन्स है डीमा त हुँदै हुँदैन भनेपछि ए र बी मध्ये एउटा खोज्नु पर्यो है एमा रेजोनेन्स हुन्छ अनि रेजोनेन्स बीमा पनि हुन्छ भन्छ त रेजोनेन्सले त यसमा दुईटालाई आन्सर गर्नै मिलेन यो प्लसको छेउमा हेर त यो CH3 हो यो पनि CH3 हो नि त अल्फा हाइड्रोजन कतिवटा छ 6वटा हाइपर कन्जुगेसन कतिवटा 7वटा अनि रेजोनेन्स पनि छ रेजोनेन्स पनि छ है यसको लागि रेजोनेन्स छ अनि अल्फा हाइड्रोजन कतिवटा 3टा हाइपर कन्जुगेसन कतिवटा 4वटा भन्छ हाइपर सो ए बडी स्टेबल कि बी त A ए पछाडि बी ए पछाडि बी बी पछाडि सी कि डी D किनभने यो प्लस भएपछि यो दुईटा मात्रै अल्फा हाइड्रोजन भयो यसको लागि अल्फा हाइड्रोजन इज इक्वल्स टु 2 हाइपर कन्जुगेसन इज इक्वल्स टु कति 3 यो प्लसको लागि त कतिवटा अल्फा हाइड्रोजन भयो त डी को लागि 5 अल्फा हाइड्रोजन इज इक्वल्स टु 5 हो भने हाइपर कन्जुगेसन कति त 6 6 सो आन्सर इज ए बी पछाडि के डी B C DC अब तिमीहरूले रेजोनेन्स र हाइपर कन्जुगेसन मिक्स गरेर दियो भने पनि कम्पेयर गर्न आयो कि आएन आयो है त थर्ड फ्याक्टरमा जाऊ थर्ड फ्याक्टर इज इन्डक्टिभ इफेक्ट इन्डक्टिभ इफेक्ट यो चाहिँ सबैभन्दा विक इफेक्ट हो यसलाई हामी विक इफेक्ट भन्ने इन्डक्टिभ इफेक्टमा कुन इलेक्ट्रोन मुभ हुन्छ सिग्मा नै हो सिग्मा नै मुभ हुन्छ तर मुभ भएर अर्बिटल चेन्ज गर्छ कि गर्दैन गर्दैन नगर्ने भएको भए यसलाई डिस्प्लेसमेन्ट अफ सिग्मा इलेक्ट्रोन भन्छ क्या याद गर है डिस्प्लेसमेन्ट अफ सिग्मा इलेक्ट्रोन इज इन्डक्टिभ इफेक्ट डिलोकलाइजेसन अफ सिग्मा इलेक्ट्रोन इज हाइपर कन्जुगेसन डिस्प्लेसमेन्ट अफ सिग्मा इलेक्ट्रोन कुन सिग्मा इलेक्ट्रोन भित्र टु वर्ड्स यसरी लेखौँ है टु वर्ड्स मोर इलेक्ट्रोनेगेटिभ एलिमेन्ट मोर इलेक्ट्रोनेगेटिभ एलिमेन्टतिर सिग्मा इलेक्ट्रोनको डिस्प्लेसमेन्टलाई नै हामी इन्डक्टिभ इफेक्ट भन्छौँ टु टाइप्स हुन्छ दुईटा किसिमको इन्डक्टिभ इफेक्ट हुन्छ के हुन्छ भन्दै plus I minus प्लस आई भनेको कस्तो ग्रुप हो इलेक्ट्रोन दिने कि तान्ने कार्बनलाई दिने हो इलेक्ट्रोन डोनेटिङ ग्रुप हो यो इलेक्ट्रोन डोनेटिङ ग्रुपलाई हामी प्लस आई ग्रुप भन्छौँ इलेक्ट्रोन डोनेटिङ ग्रुपमा कस्तो ग्रुप पर्छ भने अल्काइल ग्रुप अरू धेरै सम्झेर बस्नु पर्दैन अल्काइल ग्रुप चाहिँ नबिर्सने अल्काइल ग्रुपमा पनि कार्बनको नम्बर बढ्दै गयो भने डोनेटिङ क्यापेसिटी के हुन्छ कार्बनको नम्बर बढ्दै गयो भने डोनेटिङ क्यापेसिटी बढ्दै जान्छ भने मिथाइल बढी डोनेटिङ हुन्छ कि इथाइल इथाइल कि प्रोपाइल प्रोपाइल कि ब्युटाइल ब्युटाइल अनि ब्रान्चिङ बढ्दै गयो भने पनि डोनेटिङ क्यापेसिटी बढ्दै जान्छ त्यसो भए प्राइमेरी बडी डोनेटिङ हुन्छ कि सेकेन्डरी सेकेन्डरी बडी कि टर्सरी सो टर्सरी अल्काइल ग्रुप
Tertiary. So tertiary alkyl group is more electron donating than secondary alkyl group. Secondary alkyl group is more electron donating than primary alkyl group. This primary alkyl group is more electron donating than methyl group. And methyl is more electron donating than hydrogen. याद गरिराख इलेक्ट्रोन डोनेटिङ ग्रुप भयो भने इलेक्ट्रोन विथड्रोइङ ग्रुप चाहिँ तिमीले अब घोक्नुपर्छ है माइनस आई भनेको चाहिँ इलेक्ट्रोन विथड्रोइङ ग्रुप हो बाँकी रहेको सबै ग्रुप इलेक्ट्रोन विथड्रोइङ भनेर सम्झिनु इक्जाममा विच इज प्लस आई विच इज माइनस आई नै सोधिन्छ धेरै जसो गाह्रो क्वेसन सोध्दैन सम्झिने तरिका कति सजिलो भयो अल्काइल ग्रुप प्लस आई बाँकी रहेको माइनस आई त्यति त सम्झिन सकिन्छ तर बेला बेलामा चाहिँ विच इज मोर एसिडिक सोध्छ विच इज मोर बेसिक सोध्छ विच इज मोर स्टेबल सोध्छ त्यसको लागि यसको अर्डर पनि जान्नुपर्छ नाइट्रो साइनाइड CO कार्बोनाइल ग्रुप अल्डिहाइड अनि किटोन आउँछ है कार्बोनाइल ग्रुपमा COOH भनेको कार्बोक्सिलिक एसिड फ्लोरो क्लोरो ब्रोमो आयोडो OH कुनै किताबले OR अगाडि लेखेको हुन्छ OH पहिला लेख अनि OR अनि NH2 अनि SP भनेको ट्रिपल बन्ड है अनि SP2 र लास्टमा H यसको पनि लास्टमा H नै हो यसलाई इलेक्ट्रोन विथड्रोइङ ग्रुप भन्ने H चाहिँ इलेक्ट्रोन रिलिजिङ हो कि विथड्रोइङ हो त हाइड्रोजन चाहिँ Withdrawing. हाइड्रोजन त हेर न दुवैतिर लेखेको छु मैले यहाँ प्लस विथड्रोइङमा पनि लेखेको छु रिलिजिङमा पनि लेखेको छु हाइड्रोजन हैज जीरो इंडक्टिव इफेक्ट हाइड्रोजन को इंडक्टिव इफेक्ट भ्यालु कति जीरो नाइदर प्लस आई हो यो नाइदर प्लस आई नर माइनस आई भनेर सम्झिने हाइड्रोजन को इंडक्टिव इफेक्ट भ्यालु जीरो हुन्छ इट इज नाइदर प्लस आई नर माइनस आई यो पनि याद गर्नु पर्यो अब अहिले हामीले पढिराखेको हेर त इन्टरमिडिएट हो इन्टरमिडिएटमा यो फ्री रेडिकल भयो यो कार्बोकेटाइन भयो र यो कार्ब एनाइन भयो तीनटा भयो हैन यो फ्री रेडिकल र कार्बोकेटाइन चाहिँ गरिब कि धनी अरे अक्टेट कम्प्लिट कि इनकम्प्लिट रे Incomplete. Complete. अनि अक्टेट इनकम्प्लिटलाई गरिब भन्ने कि धनी भन्ने गरिब गरिब गरिब। भन्ने अनि कार्ब एनाइन चाहिँ गरिब कि धनी धनी तिमी मलाई भन न गरिबलाई दिनुपर्छ कि तान्नुपर्छ होला दिनुपर्छ भेरी गुड दिने भनेको प्लस आई कि माइनस आई दिनु भनेको प्लस आई हो नि त त्यसमा म एक लाइन लेख्छु हेर त स्टेबिलिटी अफ कार्बन फ्री रेडिकल and carbocation कार्बन फ्री रेडिकल एन्ड कार्बोकेटाइन दुईटै के त गरिब स्टेबिलिटी अफ गरिब इज डाइरेक्टली प्रोपोर्शनल टु दिने कि तान्ने Bini. दिने भनेपछि प्लस आई एन्ड इन्भर्सली प्रोपोर्शनल टु के त माइनस आई कुरा बुझ्यौ Yes, sir. त्यसो भए स्टेबिलिटी अफ कार्बेनाइन भनेको गरिब कि धनी धनी इज डाइरेक्टली प्रोपोर्शनल टु के माइनस आई Minus I. इन्भर्सली प्रोपोर्शनल टु प्लस आई एउटा सम्झेपछि अर्को आफसे आफ सम्झिहाल्छ है एकदमै इम्पोर्टेन्ट भनेर सम्झाला भेरी भेरी इम्पोर्टेन्ट भनेर सम्झ र लास्ट यसलाई एप्लाई गर्नलाई दुईटा क्वेसन लेखौँ सक्यो अनि इन्डक्टिभ इफेक्ट भने विच इज मोर स्टेबल A CS3 CS2 plus B CS2CN CS2Cl CS2 plus B CS2CN CS2 plus ल र D CS2NO2 अनि CS2 plus लेखला मैले which is more stable answer with order
पहिला तिमीहरू के बुझ भन्दा क्वेसन के हो गरिब हो कि धनी हो एडीसीबी क्वेसन त गरिब। गरिब हो त्यसमा त डाउट छैन प्लस भन्छ हजुर। गरिब भयो भने यो गरिब हो भने गरिबलाई हजुर। दिनुपर्छ कि तान्नुपर्छ दिनुपर्छ दिनुपर्छ हेर दिने भनेपछि यो छेउको ग्रुप हेर के यो छेउको ग्रुपमा के छ हेरेर भने CH3 छ CH3 भनेको प्लस आई कि माइनस आई प्लस आई प्लस आईले दिन्छ प्लस आई बीमा हेर त के छ Cl छ छेउमा Cl भनेको प्लस आई कि माइनस आई माइनस आई माइनस आई माइनस आई सी है यो सीमा हेऱ्यो भने Cn छ Cn भनेको प्लस आई कि माइनस आई माइनस आई र डीमा हेऱ्यो माइनस भने आई। NO2 छ NO2 भनेको प्लस आई कि माइनस आई माइनस आई त्यसमा आन्सर अनडाउटली के माइनस भयो आई ए आन्सर ए भयो ओके ए आन्सर भयो ए अब अर्डर चाहियो तिमीलाई ए आन्सर त ए भयो ल अर्डर चाहियो भने बी पनि माइनस आई सी पनि माइनस आई डी पनि माइनस आई भएपछि हामीलाई बढी माइनस आई चाहियो कि कम माइनस आई चाहियो कम बडी कम माइनस आई चाहियो नि बढीले त बढी घटाउने भयो नि कम भयो भने कम घटाउने म्हणजे अघि लेखेको अर्डर घोक्नु पर्ने रहेछ कि रहेनछ रहेन छ घोक्नै पर्छ अर्डर चाहिँ घोक्ने हो मैले पनि घोकेको तिमीले पनि घोक्नै पर्छ ओके ओके अब मलाई भन त त्यो अर्डरमा सबभन्दा अगाडि आउने चाहिँ लिस्ट स्टेबल हुनु पर्यो सबभन्दा पछाडि आउने चाहिँ मोर स्टेबल हुनु पर्यो के भन्दै त आन्सर ए पछाडि के हुनु पर्यो ए पछाडि बी बी पछाडि सी सी पछाडि डी सबभन्दा अनस्टेबल त डी हुनु पर्यो नि त किनभने गरिबबाट सबभन्दा धेरै तान्यो भने त गरिब त धेरै स्टेबल हुन्छ कि धेरै अनस्टेबल हुन्छ अनस्टेबल Very stable. कुरा बुझ्यौ सर ल ए मा लेख त CH3 CH2 माइनस बी मा लेख CH2 F CH2 माइनस सी मा लेख CH2 Br CH2 माइनस अनि डी मा लेख CH2 I CH2 माइनस आन्सर भने एबीसीडी क्वेशन यसपालि गरिबवाला परेछ कि धनीवाला बी सी डी B ए C D A बी सी डी बी Okay, सी सी B डी C D A A. good that's the perfect answer okay किनभने क्वेशन धनी हो धनीलाई त तान्नु पर्छ ए मा त दिने छ यस सर बी मा पनि तान्ने छ सी मा पनि तान्ने छ र डी मा पनि तान्ने छ भने अब बढी तान्ने चाहियो कि कम तान्ने त बडी तान्ने बढी बढी तान्ने तान्ने। सो सबैले बुझ्यो कि स्टुडेन्ट्स इन्डक्टिभ इफेक्ट सम्मको कुरा सर यस सर हामीले भोलि चाहिँ म इलेक्ट्रोमेरिक इफेक्टको केही थोरै आउटलाइन सिकाउँछु र अनि टाइप्स अफ रियाक्सनमा गइहाल्छु आजको क्लास यतिमै स्टप गर्ने हुन्छ सर थ्याङ्क यू सर गुड नाइट एभ्रीबडी Good night, Good sir. night, Bye. sir. एमोनियाको नपर्ने ल